गॉड तो रिमोट ट्रेनमा जान्छु बाइक सफा गर्नु ल अब फेरि राइड गर्छौँ सायद त्यो पछाडि भिड छ होइन त्यो भिड पछाडि हुँदैछ ब्रोले त्यही जान्छ हामी अब एकछिन चाहिँ भिडियोहरू बनायो होइन त्यहाँ टर्निङ राइड हो मेरो चाहिँ अर्को थियो यहाँबाट लेफ्ट लिन्छौँ अब पुल रहेछ खतरा पुल रहेछ यहाँ चाहिँ अब यहाँ एउटा स्टप छ अर्को उता छैन तिमी भन्न न तिमीले जहाँ भन्छ त्यो यहाँ त भर्खर बस्यो माथि नै बसौँ न माथि गएर बस्नु न त चार्ज पनि गर्नुपर्छ नि माथि बस्ने ठाउँ छैन नि फेरि होइन जहाँ खाने ठाउँ छ त्यही खाऊँ न त बुझेन खानालाई चाहिँ उता टाढै जानुपर्छ जाउँ न त ल भइहाल्यो अन्डा छ होइन त खानालाई लिएर पुग्नुपर्छ अन्डा चाहिँ छ लेट्स गो छैन एकछिन बस्नु है रातोपति बोल्दैन त तपाईँको त्यो नम्बर हेर न रेकर्ड भइरहेछ त अहिले एकछिन त लेन्स पुछिदिन्छु ल यताबाट चाहिँ उता रहेछ होइन र पिभट हान्यो फोरले नि के भयो
दाइ कता पुगिरहेछ झन्डै बाइक चाहिँ खेले धुलोमा चाहिँ धेरै आत्तिन हुँदैन होइन धुलो उडिरहन्छ बाटो देखिँदैन खाल्टोमा पऱ्यो भने ज्यान जान सक्छ यत्रो हान्ने यत्रो ठाडो कहाँ हान्छ त हान्दैन बाइकले हो र ए कत्रो ठुलो छ त्यो बा डेन्जर छ त यार डेन्जर छ नि यस्तो एटेम गर्ने पावर ब्रेक भयो भने त बाइक उड्छ नि त मलाई चाहिँ हिलो खानु मन छैन अब दाइले बाल रहन्छ जे भयो नि हान्नु भएको दाइ गोप्रो चाहिँ सफा गर्नु न पछाडिको क्यामेरा हो त्यो पछाडि म बाइक त सफा गर्दैन मेरो त सफा भइसक्यो होइन खोला ट्रेल चलाउने बित्तिकै सफा भइहाल्छ नि ऊ त्यहाँ पानी रहेछ त ए मुनि जानु त पानी रहेछ त पानी धारा दाइले वाइड हाल्नुभयो त्यो पानीमा होइन अनि पछि त सब भिज्नु भएछ मुखसुखमा पुरा हिलो पानी परेछ अब यो त्यो खत्तम भएकोहरू त होइन हामी एकछिन यो रिभर ट्रेलमा जान्छौँ बाइक सफा गर्नु पनि छ
दाइ त्यो धेरै चिप्लो भएर होला पानी परेर एकचोटि पुस्नु दाइ त्यो उ त्यो धुलो त्यो धुलोले पानीमा होइन दाइ धुलोमा गर्नु पन्जाब नभिजाउनु दामी छ दाइ ल यो धेरै हिलो भएको कारण दाइको बाइक चाहिँ ड्रप भयो यहाँ होइन बाइक लडेकै छ अब यही चलाउने होइन दाइ अब यस्तो अलिकति ठिकठाकहरू पर्छ हामी चाहिँ विल कन्टिन्यू ल पुरो ब्रेक भएको थियो त्यही त एकछिन ब्रेक भयो होइन रेस्ट जस्तो भयो बाइक ड्रप गर्नुभएको थियो दाइले त्यसैले पानी पनि रहेछ धेरै हिलो थियो गीत यस्तो होइन पुरै यस्तो छ हाम्रो राइडरहरू बाइक पनि यस्तो छ त्यसैले चाहिँ एकछिन रोक्यो होइन सरसफाइ गऱ्यो अब यहाँबाट फेरि हामी अगाडि बढाउँछौँ होइन त दिस वे अब रिभर ट्रेल होइन यो रिभर ट्रेल होइन यो होइन ओहो अझै कति टाढा छ त्यो रिभर ट्रेल अर्कै छ ए रिभर ट्रेल त गाह्रो छ हो पानी परेको बेलामा त खोला बढ्छ नि त बाटै देख्दैन त्यहाँ त त्यो पन्जामा पनि धुलो दल्दा हुन्छ दाइ बरु चिप्लो छ नि धुलो दल्दा हुन्छ धुलो यो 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 यस्तो हिलो चाहिँ होइन कि गिटीमा लगाएपछि त्यो ग्रिप आउँछ नि त मैले त अहिले त्यही गरेँ तिम्रो पनि त्यही गर्दा हुन्छ चिप्लो हुन्छ नत्र खोल्छै खोल्छ कहाँबाट आयो जस्तो देख्छ रोपाइबाट धान रोपेर आएको ढिलो भयो हतारमा सकाइदिए रोपाइ ढिलो भयो दाइ हतारमा हेर्नु अब हाम्रो ट्रेल चाहिँ यो हो गगल्स त नलाम होला लाउँदै फेरि पुरा ऊ छ यस्तो छ ए त्यो पनि हो फेरि है यस्तै बाटो खोज्यो भाइ खतरा छ यो भन्दा नि खतरा अझै हामी यतै माथिबाट सिआरएफको सङ सुन्न सक्नुहुन्छ होइन अब एक ठाउँमा रेस्ट गर्नुपर्छ नत्र ब्याट्री सिद्धिन्छ अब यो सकाउँ यो सकाएपछि त्यहाँ माथि गएर खाजा खाने दाइ अब है जम दाइ रेडी हजुर जम ढुङ्गा प्रहार हुने भयो पुरा रिभर हान्दै हुनुहुन्छ दाइले चाहिँ अब धेरै क्लोज पनि नजाउँ यहाँ होइन पानीको छिट्टा आउँछ विकास ब्रोले नि रिभर राइड हान्दैछ दाइले पनि फेरि रिभर राइड हान्नु जानुभएको छ खतरा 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 ल सही हो ल ल ल दामी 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 एकछिन दाइ एकछिन आउनुपर्छ ब्रो दाइ चाहिँ अलि माथि नै गइसक्नु भयो होइन बाइक लिएर विकास ब्रो यहाँ पछाडि छ ड्रप ब्रो ड्रप यस दामी दामी
ल म चाहिँ रिभर राइड हानि नहालौँ। मुनिबाट चित्त बुझ्छ नि हो। म त माथिबाट आएको। Oh. Down. बाइक कहाँ अड्किन्छ नि? एकछिन हेर है, त्यो एकछिन पाउनु त, त्यो जरामा अड्क्यो जस्तो पाउनु त। दाइ ह्यान्डल यता भित्र तान्नु न, आफूतिर तान्नु त, तलको ह्यान्डल। हजुर ल भयो। ग्राम जाति जस्तो राइड हान्दै हुन्छ दाइ। पक्नु है, पर्दैन। सही हो, यो हो नि त तरिका। ओ माई गॉड। दामी दाइ दामी। आउँछ ब्रो विकास, आउँछ है। यस्तो टाइममा अफ भयो भने चाहिँ बोर हुन्छ फेरि। यति नहाल, त्यो झन् ऊ हुन्छ। तिमी यताबाट ल्याउ न, म उचालिदिन्छु। यहाँबाट ल्याऊ होइन, यहाँबाट हाल, त्यहाँबाट नहाल। त्यही हान्ने। ल अब यो चाहिँ पुरा खतरा हान्नु भएको छ दाइले होइन। ल सही हो। मलाई नि हाल्नै मन लाग्दा खोलामा त यो देखेर त। उठाउने हो दाइ? उचाल उचाल। 1 2 3 स्ट्यान्डमै मात्र हाल्छु यार। थ्याङ्क यू। थाक्यो थाक्यो अब चाहिँ मजा आयो। सबै जब ल दामी दाइ दामी। अस्ति मात्र यो त्यो फरक थियो दाइ। हो अस्ति पानीले त पानी लग्यो होला सबै। होइन यही बाटै जस्तो थिएन कि। हो र? ल ल अगाडिको चाहिँ जुन चाहिँ पोइसन हो र? ल ल अब विकास ब्रोको पाल होइन। गाह्रो हुन्छ हेर छन्, गाह्रो हुन्छ। लुज छ नि त यो। ल ब्रो खतरा हान्नु पर्छ। ल विकास ब्रोले हान्नु ला होइन। आज चाहिँ मैले केही पनि हानिनँ। 1 सेकेन्ड। ल ल विकास भाइ ल।
इजी पुगेन नि त भाइ अघिको पिरियड छ नि प्र्याक्टिस ल Oh my god. दामी लो यहाँ तो सबसे दामी देखिया छ एकछिन है एकछिन है तिमी उता जाऊ केही भएको छैन लिभरहरू हेर्दा रेडिएटर हुनुपर्छ कि अस्ति मेरो रेडिएटर भाँगिरहेको थियो सानो भाँगिरहेको लिभरहरू त ठिक छ नि थियो मिररहरू त के हुँदैन होइन लिभरहरू खतरा हान्ने भाइले ल खतरा ड्राइभरको कमाल हो अघि प्र्याक्टिस नै गरेन मात्र रेडिएटर ठिक छ यो चिप्लो है लास्टै चिप्लो क्या के त मेरो त्यस्तो चिप्लो ल मजा आयो तर खतरा आयो भिडियोमा आइरहेको छ दामी दाइ चिप्लो यो ढुङ्गाहरू कहाँ अघि त म यहाँ खुट्टा टेक्नु खोजेँ यस्तो फाल्टो रहेछ मैले अलिक सजिलो बनाएको थिएँ पनि लडेँ म यार यहाँ यहाँनिर हो नि त ब्रोले गरे त धेरै भयो क्या त्यो हात त छोडिदियो क्या हात म नि हान्दियो यहाँ मेरो बाइकमाथि लगेर राख्नु ल एकछिन है थ्याङ्क यू ल धन्यवाद तपाईँको एकदम लुच्छ त त्यो ल अब यस्तै हो सँगै आएपछि म पनि हान्नै पऱ्यो होइन के कसो त्यसैले फेरि तलै जान्छु बाइक राइटतिर लगाएर बाइकलाई राइट दामी राम्रो गऱ्यो यार गुड जब भाइ अलिक यो त झेली भयो नि म त यस्तो हिलोले सबै देख्नु भएछ अब आयो पढायो बाबा बाइकको कटे होइन हातबाट फुस्किएको नि ल होला त्यो अहिले सानो भयो त्यही पनि इन्ट्रेस्टिङै भएको छ रेडी रेडी ल फेरि अब यहाँको रिभर सिक्देपछि अब हामी होइन माथि जाँदैछौँ यही अब रिभर ट्रेल नै फलो गर्दै जान्छौँ होला सायद अनि बाइक पनि सफा हुन्छ धेरै हिलो पनि छ होइन
विकास ब्रोको दाइको राइड चाहिँ खतरा छ होइन, लास्ट एग्रेसिभ छ। खोलै खोला हान्ने हो। घाँसले चाहिँ ड्याममै मुखमा लाग्यो, अड्काइदियो एकछिन। सब बनाउनु भयो दाइ? के भयो? यो बिट अड्क्यो होइन? है मेरो पनि त्यस्तै छ, उल्टोको त केही फरक पर्दैन। अगाडिको ह्यान्डगार्ड एकचोटि चलाउनु नि त, ह्यान्डगार्ड ठोकेर होला। छ ए हुन्छ ल, अघि लडेको कारणले चाहिँ यो माथि उठ्या जस्तो लाग्यो मलाई, यो उठ्या जस्तो लाग्यो माथि, उता तल छ। ल अलिकति प्रब्लमहरू आयो बाइकमा, अघिको सानो होइन इन्डोरो फेलको कारण दाइको ह्यान्डगार्ड अड्केर एक्सिलेटर जाम भएछ। विकास प्रोको ह्यान्डल चाहिँ अलिकति इन्क्लाइन्ड भएको छ होइन, बाङ्गिएको छ। अब त्यो फिक्स गर्छौँ हामी। ह्यान्डल त अहिले फिक्स गर्ने सकिँदैन होला, दाइको एक्सिलेटर जाम भएको छ, अहिले हामी फिक्स गर्छौँ। ल फिक्स भयो सबै। अब यहाँबाट नि हामी फेरि जान्छौँ। खतरा त्यही उनीहरूको दाइले चाहिँ जम्मू आयो। दामी दामी। एकछिन दाइ, अगाडि जाउँ म विकास। ए जाउँ। Come on, Vikas. आउनु पर्यो ब्रो, आउनु पर्छ। बाटोमा बसेर के सरी है। अहिले ठिक छ ठिक छ। ल यता यहाँ ल्याउनु सकेन, ट्याक्सन नै पनि यस्तो भनेर मजा आएन। आज गाह्रो छ यार आज त। ल यो पनि कट्यो।
जाउँ न जाउँ न ल रिभर राइड सिक्यो होइन अब नेक्स्ट ट्रेलहरू कस्तो छ हेरौँ